可以了，谢谢林讲师，不好意思。好，谢谢。没关系，谢谢刘恩师慈悲啊。OK， thanks to the grace of heaven, the virtues of our holy teachers, the mercy of our 老前人 and 前人, and the kind arrangement of all the masters, lecturers, and brothers and sisters for your attendance. Today, I'm very honored, very happy to be once again to join our Nepali Tao cultivation classes. And today, we are going to study chapter 12 of Tao Te Ching. Okay, the first verse, 后学的声音有没有断断续续？还可以吧？可以。Okay, the first verse of chapter 12, the 5 colors make one blind in the eyes. Sister, you want to translate? Gina 可以帮忙翻译吗 ？Gina 讲师。后续是翻译吗？后续不知道。后续这个今天晚上，是请您来翻译好吗？啊，您翻译可能会，还是请您翻译好了啊，谢谢。好，点是一起搞了。谢谢。好，所以点这边后续学习。感恩好。सबभन्दा पहिला स्वर्गको करुणा प्रबुद्ध गुरुहरूको सद्गुणलाई धन्यवाद, त्यस्तै गरेर पाइसे शक्ति पुष्यसी बोधिसत्वको करुणालाई पनि धन्यवाद। र आज चाहिँ हाम्रो वक्ता लिनले क्लास लिन जाँदै हुनुहुन्छ र आज रहेको छ ताओ ते चिङको अध्याय 12। त्यसमा चाहिँ अब सबभन्दा पहिला उहाँले 5 वटा रङको कुरा गर्दै हुनुहुन्छ। Okay, the first verse of chapter 12 is Lao Tzu tells us all the colors in the world. अब यो पाठ 12 को चाहिँ पहिलो हरफमा लाओ त्जुले चाहिँ यो संसारका सबै रङहरूको बारेमा कुरा गर्नु भएको छ। Lao Tzu tells us the impact of all the colors in the world on us, and how do we, as cultivators, how do we, when we are cultivating Tao, how do we deal with the 5 colors? त्यसपछि लाओ त्जुले चाहिँ भन्नुभएको चाहिँ संसारभरिका सबै रङहरूको बारेमा भन्नुभएको छ र त्यो रङहरू जुन छ तिनलाई चाहिँ हामीले कसरी एउटा अभ्यासकर्ता भइसकेपछि, साधक भइसकेपछि हामीले ती रङहरूलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा पनि बताउनु भएको छ। The 5 colors are blue, yellow, red, white, and black. अनि त्यसपछि त्यो 5 वटा रङमा चाहिँ नीलो, त्यसपछि पहेँलो, सेतो, रातो अनि त्यसपछि कालो रहेको छ। And the term 5 colors refer to all the attractions we can see in the world. त्यसपछि यो 5 वटा रङ जुन छ हैन, यो रङले चाहिँ कस्तो त भन्दाखेरि यो संसारको सबै आकर्षणहरूलाई जनाएको छ। When pursuing outside attractions, a person will eventually lose sight of the presence of truth, which means as cultivator, when we are pursuing outside attractions, and these attractions are attracted to our eyes, and then we will be distracted and cannot comprehend our true nature. अनि यो रङहरू जुन कस्तो हुन्छ त भन्दाखेरि जब यो रङहरूले चाहिँ हामीलाई आकर्षण गर्छ तब चाहिँ हाम्रो ध्यान नै ती रङहरूमा जान्छ। त्यो हाम्रो ध्यान नै त्यो रङहरूमा गइसकेपछि चाहिँ हामीले त्यो कुराहरू बाहेक अरूमा ध्यान दिन सक्दैनौं। Everyone knows that having material possessions is not always a long-term solution for happiness, because the pleasure disappears quickly. हामी सबैलाई राम्रोसँग थाहा छ कि जति पनि भौतिक सर सुविधाहरू हुन्छ यिनीहरू भनेको चाहिँ यसको जुन खुशी हामीले प्राप्त गर्छौं, भौतिक कुराहरू प्रयोग गरेको खुशी, यसको खुशी चाहिँ दीर्घकालीन रूपमा हुँदैन, सदाको लागि रहन सक्दैन। Besides, a person will not be able to own material items forever. र यसका साथसाथै हामीले यो भौतिक सुख सुविधा चाहिँ सदाको लागि म प्रयोग गर्छु भनेर पनि हामी पाउँदैनौं। However, being influenced by the desires of the eyes, people will still pursue after and let their mind be attached to external attractions.
तर पनि हामी मानिसहरू चाहिँ कस्तो हुन्छ भने यो सबै कुरा थाहा पाउँदा पाउँदै पनि आँखाले देखिसकेपछि ती वस्तुहरूबाट हामी आकर्षित हुन्छौँ आकर्षित भइसकेपछि हामी चाहिँ ती कुराहरूमा भौतिक कुराहरू प्रति चाहिँ हामी एकदमै धेरै जोडिएर लाग्छ र हामी एकदम आसक्तिपन बढ्छ Hence the five colors is a term, a Chinese saying for all the colors in the world will deceive and distract people from the truth. अनि त्यसपछि यो अलि भर्खरै भनेको जति पनि पाँचवटा रङहरू छ चिनिया भाषामा चाहिँ यो पाँचवटा रङ भनेको संसारभरिको सबै रङहरूलाई चाहिँ यो पाँचवटा रङले जनाउँछ है र यो पाँचवटा रङले चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हाम्रो आँखाहरूलाई हाम्रो मानिसहरूलाई चाहिँ एकदमै हामीलाई धोका दिन्छ र सत्यबाट विचलित गराउनेछ And that means all the things we can see in the world will make us blind spiritually, not physically, blind spiritually. त्यसैले यसलाई अर्को शब्दमा भन्नु पर्दाखेरि यी जति पनि रङहरू छन् यिनीहरूले चाहिँ हामीलाई आध्यात्मिक रूपमा चाहिँ अन्धो बनाउँछ भौतिक रूपमा हाम्रो आँखाले देख्न सक्ने भए तापनि आध्यात्मिक रूपमा चाहिँ हामी अन्धो हुन्छौँ Receiving Tao is to meet one's own inherent Buddha nature. ताओ प्राप्त गर्नु भनेको चाहिँ हामीले आफू भित्र जुन अन्तर्निहित बुद्ध छ उहाँलाई भेट्नु हो But nowadays we receive Tao first and next we need to cultivate. अब अहिलेको समयको कुरा गर्ने हो भने पहिला हामी ताओ प्राप्त गर्छौं त्यसपछि यसलाई अभ्यास गर्नुपर्छ In the past, people cultivated first and then received Tao. So upon receiving Tao, they are totally enlightened. अब विगतका प्राचीन समयको कुरा गर्ने हो भने चाहिँ त्यतिखेर पहिला साधना गरेर पूर्ण भइसक्नु पर्थ्यो त्यसपछि मात्रै ताओ प्राप्त गर्न पाइन्थ्यो भनेपछि उनीहरूले ताओ प्राप्त गर्दाखेरि चाहिँ अभ्यास गरिसकेको हुनाले उनीहरू एकदमै छिटो नै बुद्धत्व प्राप्त गर्ने कुराहरू बुझ्ने हुन्थे And now we receive first and cultivate next. So in the journey of Tao cultivation, we had better minimize the distraction of material desires. तर अहिलेको समयमा चाहिँ पहिला हामी ताओ प्राप्त गर्ने त्यसपछि मात्रै यसलाई अभ्यास गर्ने भएको हुनाले चाहिँ हामीलाई यो साधनाको मार्गमा हामीलाई विचलित गराउने हामीलाई डिस्टर्ब गर्ने र आकर्षण गराउने जति पनि कुराहरू छन् यिनीहरूलाई चाहिँ हामीले जति कम गर्न सक्यो त्यति नै हाम्रो साधनाको लागि राम्रो हुन्छ If we don't minimize the distraction of material desires, it will be very difficult for us to meet our own inherent Buddha. त्यसैले यदि हामीलाई साधनाको मार्गमा बाधा पुर्याउने यस्ता आकर्षणहरूलाई हामीले कम गर्न सकेनौं भने हामीलाई भविष्यमा साधना गर्दाखेरि एकदमै गाह्रो हुन्छ And the five colors does not limit it to desires of possessing some beautiful things, but also refer to possessing of like beautiful appearances, your own beautiful appearances or other people's beautiful appearances. All these belong to the five colors. अब यो पाँच रङको जुन उता हल्ला कम गर्नु भन्नु पाँच रङको जुन कुरा गर्नु भएको छ यो पाँचवटा रङ भनेको चाहिँ हामीलाई आकर्षण गर्ने भौतिक सुख सुविधाहरू मात्रै नभएर जस्तै कहिलेकाहीँ हुन्छ नि हामी आफै पनि एकदमै राम्रो हुन मन लाग्छ सुन्दर हुनु मन लाग्छ हाम्रो चाहिँ आउटलुकलाई राम्रो बनाउनु मन लाग्छ र अरू मान्छेको पनि बाहिरी चाहिँ जुन प्रस्तुति हुन्छ त्यो चाहिँ राम्रो होस् भन्ने चाहन्छौँ सो यस्तो प्रकारको मोहलाई पनि हामी पाँचवटा रङ हो भनेर चाहिँ भन्न सक्छौँ Because beautiful appearances does not last forever and beautiful things does not belong to us forever. If we just keep on pursuing the satisfaction of possessing such beautiful external things, we'll be lost and we won't be able to comprehend our true nature. किन त भन्दाखेरि यो पाँचवटा रङ र हाम्रो बाहिरी सुन्दरता किन जोडिएको छ भन्दाखेरि बाहिरी सुन्दरता पनि सदाको लागि रहँदैन नि हामी आफू राम्रो हुनु र अरू राम्रो हुनुको कुराहरू चाहिँ सदाको लागि रहँदैन त्यसैले हामी यदि यो सुन्दरतामा मात्रै मोहित भएर आसक्त हुन्छौं भने चाहिँ हामी एकदमै हराउँछौं र हामी हराइसकेपछि हामीले चाहिँ एउटा आध्यात्मिक जुन एउटा ज्ञान हुन्छ त्यसलाई चाहिँ हामी गुमाउने छौं
And having discussed the distraction caused by the eyes, the next verse, Lao Tzu tells us the distractions caused by the ears. र अघि भर्खरै लाओत्सेले चाहिँ पाँचवटा रङको कुरा गर्नुभयो मतलब हाम्रो दृष्टिलाई चाहिँ त्यसले बाधा पुर्याउने कुरा गर्नुभयो भने अब दोस्रोमा चाहिँ लाओत्सेले पाँचवटा ध्वनिलाई पनि चाहिँ उल्लेख गर्नुभएको छ. Lao Tzu tells us the 5 sounds make one deaf in the ears. लाओत्सेले भन्नुभएको छ कि यी पाँचवटा आवाज अर्थात् ध्वनिहरूले चाहिँ हामीलाई बहिरो बनाउँछ. Because classical Chinese music has 5 tones, 宫商角徵羽, 5 tones. किन त भन्दा चाहिँ चिनिया शास्त्रीय संगीतमा चाहिँ 5 वटा ध्वनिहरू हुन्छन् जसलाई चाहिँ कोङ शाङ छ्याओ त्यसपछि छि र युए भनेर चाहिँ भन्ने गरिन्छ. Yes, and 宫商角徵羽 equal to do re mi so la respectively. अनि यो भनेको चाहिँ अब इंग्लिशमा भन्नु पर्दाखेरि त डो रे मी त्यसपछि सोला अर्थात् नेपालीमा भन्नु पर्दा सा रे ग म प हो यो ध्वनिहरू रहेको छ. And the term 5 sounds refers to all the music in the world. त्यसैले यहाँ लाओत्सेले भन्नुभएको यो 5 वटा ध्वनि जुन छ यो 5 वटा ध्वनि किन यसलाई चाहिँ कम्पेयर गर्नु पर्दाखेरि यो संसारभरिको सबै ध्वनिहरू चाहिँ यसैमा समाहित भइसकेको छ. And pursuing after the pleasure of listening to music will cover the brightness of our own true nature and thus make it very difficult for us to listen to and understand the meaning and essence of truth. यसरी यो संसारको सबै प्रकारको जुन आवाजहरू आउँछ संगीतको आनन्द जुन आउँछ हैन हामी यसको पछि लागिराख्यो भने यसलाई मात्रै हामीले चाहिँ पाउने कोसिस गरिराख्यो भने यसमा आसक्ति भयो भने चाहिँ हाम्रो वास्तविक जुन प्रकृति छ यसको चमकलाई चाहिँ यसले माथिबाट छोपिदिन्छ र छोपिदिसकेपछि हामीले सत्यको अर्थ र जुन एकदमै सार छ त्यो सारलाई चाहिँ हामीले सुन्नु अनि त्यसपछि त्यसलाई गहिराईसँग बुझ्नु एकदमै गाह्रो हुन्छ. Because if we are lost in the beautiful melodies, we will be spiritually deaf. किन भन्दा हामी मिठो मिठो राम्रो राम्रो कुरा मात्रै सुन्नमा धेरै आसक्त भयो भने चाहिँ यसले हामीलाई आध्यात्मिक रूपमा बहिरो बनाउँछ. But we have so many holy songs to listen to sing. And so what's the right attitude when sing or listen to the holy songs? तर हामीसँग धेरै चाहिँ पवित्र गानाहरू पनि छन् हैन जुन चाहिँ हामीले सुन्नु सक्छौं र त्यो पवित्र गाना सुन्दाखेरिको जुन हाम्रो व्यवहार हुन्छ जुन हाम्रो अनुभूति हुन्छ त्यो एकदमै सकारात्मक हुन्छ यो चाहिँ एकदमै महत्त्वपूर्ण छ. फेरि Even when listening to the holy songs, instead of being attached to tones and lost in the melodies, we should reflect upon our true nature in order to comprehend the in-depth essence. अब हामीले यस्तो पवित्र गीतहरू सुन्दाखेरि पनि हैन त्यो गीतको चाहिँ शब्दमा त्यो गीतको संगीतमा आसक्त नभइकन त्यो गीतको भाव र त्यो गीतले भन्न खोजेको एउटा दिन खोजेको सन्देशलाई राम्रोसँग बुझ्ने हो भने आसक्त त्यसमा अट्याच नभइकन सुन्ने हो भने बल्ल यसले हाम्रो अभ्यासलाई पनि फाइदा पुर्याउँछ. So people who are lost in the 5 sounds are unable to hear the true silent sound of Tao are individuals who experience spiritual deafness. त्यसैले जो मान्छेहरू चाहिँ हैन यो 5 वटा ध्वनि जुन छ यसमा मात्र आसक्ति भएर चाहिँ उनीहरू सुनिराख्छन् मात्र भने उनीहरू चाहिँ एउटा आध्यात्मिक अनि त्यसपछि आध्यात्मिक कुरा भित्र जुन एउटा गहिरोपन लुकेको हुन्छ त्यसलाई अनुभूति गर्न सक्दैनन्. And having discussed the distractions caused by the eyes, the ears, and next Lao Tzu talk about the distractions caused by our tongue. यसरी चाहिँ यसमा आँखा र कानलाई चाहिँ डिस्टर्ब गर्ने त्यसलाई चाहिँ हानि पुर्याउने कुराहरू गर्नुभयो भने अब तेस्रोमा चाहिँ लाओ त्जुले स्वादको कुरा गर्नुभएको छ. Lao Tzu tells us the 5 flavors make one tasteless in the mouth.
लाउत्सेले भन्नुभएको छ कि 5 प्रकारका यस्ता स्वादहरू हुन्छन् हैन जसले चाहिँ हाम्रो मुखलाई नै बेस्वाद बनाइदिन्छ। The 5 flavors are sweetness, sourness, bitterness, spiciness, and saltiness. र यी 5 स्वादहरू के हुन् त भन्दा एउटा गुलियो, अमिलो, तीतो, पिरो र नुनिलो। The term 5 flavors here refers to all the delicious foods in the world. अब यहाँ उल्लेख गरिएको 5 वटा स्वादहरूले चाहिँ यो संसारभरिको सबै स्वादिष्ट स्वादहरूलाई चाहिँ बुझाउँछ। And when a person craves the taste of food, his nature is distracted and bewildered by his sense of taste. So the 5 flavors often make his nature run wild and go astray. त्यसैले जब एउटा व्यक्ति चाहिँ एउटा खानाको स्वादमा एकदमै धेरै डुब्छ अनि उसको चाहिँ एउटा स्वभाव जुन हुन्छ जसलाई हामी प्रकृति भन्छौं त्यो चाहिँ उसको स्वादको भावनाबाट विचलित अनि भ्रमित हुन्छ। त्यसैले 5 प्रकारको स्वादहरूले चाहिँ हामी मानिसलाई अक्सर के गर्छ त भन्दा हाम्रो स्वर्गीय प्रकृतिबाट चाहिँ टाढा लगेर चाहिँ हामीलाई एकदमै जंगली बनाउँछ। And to make one tasteless means he would fail to taste the true flavor of Tao. र एउटा हामी मान्छे बेस्वाद भइसकेपछि त्यो भनेको के हो त भन्दा हामीले ताओको अर्थात सत्य सिद्धान्तको वास्तविक स्वाद हामीले चाख्न नै पाउँदैनौं। What is the true flavor of Tao? अब ताओको वास्तविक स्वाद के हो त? Let's use water, plain water to explain. यसलाई चाहिँ हामीले सादा पानी को उदाहरणले बताउन सक्छौं। Plain water doesn't have any flavor. सादा पानीको कुनै पनि स्वाद हुँदैन। But because of its plainness and simplicity, when preparing all kinds of food or drinks, plain water is indispensable. तर यसको एउटा एकदमै निस्वार्थपन अनि सादापनले गर्दाखेरि पवित्रपनले गर्दाखेरि चाहिँ हाम्रो संसारको जुनसुकै चाहिँ पेय पदार्थ होस् या खानेकुराहरु होस् यी बनाउँदाखेरि चाहिँ पानी एकदमै अपरिहार्य कुरा रहेको छ। Plain water not only indispensable to preparing all kinds of food or drinks, but also is good to drink. अब यसरी पानी भन्ने कुरा चाहिँ कुनै पनि खानेकुरा या पेय पदार्थ बनाउनुको लागि मात्र उपयोगी होइन कि हाम्रो स्वास्थ्यको लागि पनि धेरै नै फाइदाजनक रहेको छ। There is true flavor in the plainness. यो भनेको चाहिँ सादापनमा वास्तविक स्वाद रहेको छ। So there is true flavor within the pure simplicity of our true nature. यस्तै गरेर हाम्रो वास्तविक प्रकृति भित्र पनि एकदमै वास्तविक स्वच्छ अनि एकदमै निश्चल स्वाद लुकेको हुन्छ। So Confucius said, eating simple food, drinking water, and a bending arm for a pillow, which means without a pillow and just use one of our arms to bend our arm to be a pillow. And such lifestyle is the best source for happiness. त्यसैले कन्फ्युशियसले भन्नुभएको छ कि हैन सादा पानी खाने अब सादा पानी पिउने अनि त्यसपछि सुत्नको लागि सिरानी छैन कि हाम्रो आफ्नै एउटा हात लगेर चाहिँ तकियाको रूपमा प्रयोग गर्नु भनेको चाहिँ जीवनमा सबभन्दा चाहिँ ठूलो खुशीको स्रोत हो। Because without distractions of all kinds of desires, our true nature is self-sufficient. किन त भन्दा कुनै पनि बाहिरी बाहिरी चाहिँ असर पर्ने कुराहरु भौतिक कुराहरुको बिना हाम्रो वास्तविक प्रकृति चाहिँ एकदमै चाहिँ कस्तो भन्दा स्वच्छ अनि शुद्ध हुन्छ। Our true nature is not disoriented, so we can find the true joy inside of us. हाम्रो वास्तविक प्रकृति विचलित भएको नभइसकेपछि हामीले त्यो भित्रको एकदमै धेरै चाहिँ खुशीपन एकदमै धेरै स्वच्छपनलाई चाहिँ मजाले लिन सक्छौं। And next verse, Lao Tzu said, racing and hunting make one wild in the heart. त्यसपछि लाओत्सेले अर्को हरफमा भन्नु भएको छ कि दौड र शिकारले मानिसको मनलाई जंगली स्वभावको बनाउँछ।
In ancient times, a person who had nothing to do all day might ride a horse to hunt animals. प्राचीन समयको कुरा गर्ने हो भने त्यतिखेर मान्छेहरूको काम नै हुन्थेन उनीहरू दिनरात के गर्थे त भन्दाखेरि घोडामा चढेर शिकार गर्न मात्रै जान्थे And this outdoor activity became a competition with others. र यस्तै गरेर बिस्तारै चाहिँ यही जुन एउटा बाहिरी क्रियाकलाप छ हैन यो चाहिँ बिस्तारै बिस्तारै अरूसँग प्रतिस्पर्धा गर्ने एउटा माध्यम बन्न पुग्यो As people competed, the behavior caused them to become obsessed with fighting and superiority, which means they want to win. अनि त्यसपछि जब मानिसहरू यो प्रतिस्पर्धा गर्दै गर्दै जाँदाखेरि चाहिँ कस्तो भयो भने हामी मान्छेहरूको जुन एउटा नेचर छ व्यवहार कस्तोमा परिवर्तन भयो भने उनीहरू झगडा गर्नै पर्ने अनि कम्पिटिसन गरेपछि प्रतिस्पर्धा गरेपछि जित्नै पर्ने अनि जित्नै परिसकेपछि हारेपछि झगडा गर्ने हो यस्तो खालके चाहिँ स्वभाव बन्न पुग्यो मान्छेहरूको When facing such a situation, when people are eager to win, their body and mind cannot maintain calm and peace within. त्यसैले जब यसो हामीले यस्तो खालको अवस्थाको सामना गर्छौं तब हाम्रो शरीर अनि त्यसपछि दिमाग यो दुईटाले चाहिँ भित्री शान्तिपन अनि त्यसपछि स्थिरतालाई चाहिँ कायम गर्न सक्दैन Thus, his mind runs wild and true nature is lost. त्यसपछि के हुन्छ त भन्दा त्यो मान्छेको हाम्रो दिमागै पुरै जंगली जस्तो हुन्छ यताउति भड्किरहेको हुन्छ अनि त्यसपछि हामी भित्रको एउटा वास्तविक प्रकृति हराएर जान्छ And nowadays, we may not ride a horse easily, but we can surf the internet. अब अहिले आधुनिक समयको कुरा गर्ने हो भने हामी घोडा त चढेर अवश्य पनि हिँड्दैनौं तर हाम्रो मोबाइलमा त समय बित्छ नि त हामी संसारको सबै कुराहरू मोबाइलमा हेर्न सक्छौं Yeah, we can play mobile phones, we can watch videos on mobile phones. All these activities are similar to chasing and hunting. त्यसैले अहिले हामी मोबाइल समातेर गेम खेल्ने संसारभरिको भिडियोहरू हेर्ने समाचार हेर्ने त्यस्तै गरेर सोशल मिडियामा हामीलाई जे मन लाग्छ त्यो हेर्ने यसले चाहिँ हामीलाई मजाले अघि घोडा चढ्दाखेरि जसरी मान्छे जंगली भएको छ त्यस्तै गरेर हाम्रो स्वभावलाई पनि जंगली बनाइदिन्छ हाम्रो मनलाई अस्तव्यस्त बनाइदिन्छ And next verse, Lao Tzu talk about goods that are difficult to acquire. त्यसपछि अर्को हरफमा लाओत्जुले चाहिँ त्यस्ता कुराहरूको त्यस्ता सामग्रीहरूको कुरा गर्नु भएको छ जुन चाहिँ हामीलाई प्राप्त गर्नु एकदमै गाह्रो हुन्छ Difficult to acquire means the goods, the items are very expensive, very precious. अब प्राप्त गर्न गाह्रो हुने सामान भनेको कस्तो खालके सामान हो त भन्दाखेरि त्यस्तो सामान जुन एकदमै महँगो होला कि भन्ने त्यस्तो सामान जुन एकदमै बहुमूल्य होला And such precious item, valuable item will do any good to people? No. They will make people cause damage. अब यस्तो कुराहरूले के मान्छेलाई फाइदा गर्छ होला त अवश्य पनि गर्दैन उल्टै यस्ता कुराहरूले त हामी मान्छेहरूलाई हानि नोक्सानी मात्र पुर्याउँछ Because possessing precious materials will cause people to limit their movements and freedoms, because when you have very valuable items, you will fear that bad people might rob you or steal the items, or maybe if people have a lot of money, very, very rich, they might be afraid that they might be kidnapped. You never know, because the world is so dangerous. अब यस्तो सामानहरूले चाहिँ उल्टै हाम्रो स्वतन्त्रतालाई भङ्ग गरिदिन्छ हामीलाई धेरै तनाव दिन्छ जस्तै उदाहरणको लागि अब कोही मान्छे हामीसँग धेरै महँगो कुरा छ बहुमूल्य कुरा छ भनेपछि धनी मान्छेहरु त अवश्य पनि डराउँछ नि त हामी डराउनै पर्ने हुन्छ किनभने मसँग बहुमूल्य कुरा छ कसैले आएर चोरी पो दिने हो कि कसैले आएर डाका पो हालिदिने हो कि हैन त्यसपछि हामी कहीँ जादैनौं खाली त्यही कुराको चाहिँ रक्षा गर्नको लागि ढुकेर मात्रै बस्छौं त्यसै गरेर अब मसँग धेरै पैसा छ भने ना मलाई मान्छेले किडन्याप पो गर्ने हो कि किन भन्दा अहिलेको संसार भनेको नि कुन ठाउँमा के हुन्छ हामीलाई थाहा छैन अहिलेको संसार एकदमै खतरनाक छ So limitation of freedom is a damage, but another damage is if people who focus on
pursuit may sacrifice their personal integrity for material possessions. अनि यो त एक प्रकारको हानि नोक्सानी भइ नै हाल्यो हैन। अब अर्को प्रकारको हामीलाई नोक्सानी के छ त भन्दाखेरि अब हामीले यो बहुमूल्य चीज मैले प्राप्त गर्छु भनेर लागि पर्यो भने हामीहरूले के गर्न सक्छौं त भन्दा हाम्रो आफ्नै व्यक्तिगत एउटा निष्ठालाई पनि त्यागेर गिरेर हामी त्यो कुरा प्राप्त गर्नको लागि बेसरी लागि पर्छौं नि त। For example, people who hold a public office, if he take bribes because of their desires for material wealth, eventually they might result in breaking the law, violate the law, and be put into jails. अब एकदमै सरल उदाहरणको कुरा गर्ने हो भने चाहिँ एउटा चाहिँ सरकारी पोस्ट होल्ड गरेको मान्छे उसको त्यो पोजिसन त एकदमै ठुलो हुन्छ नि त। अब उसले चाहिँ त्यो पोजिसनको फाइदा उठाएर घुस लिने गर्छ होला हैन, अथवा भनौं यो नियमलाई नै तोडेर काम गर्न सक्छ भनेपछि उसले आफ्नो व्यक्तिगत प्रतिष्ठालाई त हानि पुर्यायो नि। So may result in destroying their personal reputations. त्यसैले यसबाट नतिजा के हुन्छ त भन्दा उनीहरूले आफ्नो व्यक्तिगत एउटा नाम, एउटा मर्यादा अनि त्यसपछि जुन इमेज हुन्छ त्यसलाई नै खराब गर्छ। Because of the above reasons, therefore, the sages care for the stomach and not the eyes. यही कारणहरूले गर्दाखेरि चाहिँ पहिलाका साधु सन्तहरूले चाहिँ बरु आफ्नो पेटको ख्याल राख्नुहुन्थ्यो के, तर उहाँहरूले आफ्नो आँखालाई व्यवस्था गर्नुहुन्थ्यो। So this verse is the summary for chapter 12. र अहिले भन्न लागिराख्नु भएको अहिलेको यो जुन हरफ छ यो चाहिँ पाठ 12 को एउटा सारांश बुँदा रहेको छ। And here we must clarify the stomach doesn't refer to the real stomach of our physical body. अब यसमा पेटको ख्याल राख्नुहुन्छ त भन्यौं, तर पेट भनेको चाहिँ हाम्रो शारीरिक शरीरमा जुन पेट छ यो पेट भन्न चाहिँ खोजेको होइन। And the eyes does not refer to the eyes only. अनि त्यसपछि आँखा भन्नाले हाम्रो चाहिँ भौतिक आँखा मात्रै भन्न खोजेको पनि होइन। Because our human form, our stomach located inside, and our eyes always look on the outside. किन त यो दुईटा शब्द राखियो भन्दाखेरि हाम्रो पेट भनेको भित्र हुन्छ नि त, बाहिर देख्दैन नि हाम्रो पेट हैन, त्यसैले पेट भन्न खोजेको चाहिँ भित्री भन्न खोजेको। अनि आँखाले चाहिँ हेर्नुस् न हाम्रो आँखाले त बाहिर कुरा देख्छ नि त, त्यसैले आँखा भनेको चाहिँ बाहिरी भन्न खोजेको हो। So the stomach refers to our internal virtues. त्यसैले पेट भनेको चाहिँ हाम्रो भित्री सद्गुण रहेको छ। And the eyes refer to our 6 senses, our eyes, ears, nose, tongues, the body, and our mind. अनि त्यसपछि आँखा भनेको चाहिँ हाम्रो 6 वटा इन्द्रिय भनेको आँखा, कान, नाक, त्यसपछि मुख, अनि त्यसपछि छाला, अनि त्यसपछि हाम्रो मन। So the sage, because of the above reasons, they will discard the other and take this. Discard means ignore. त्यस कारणले गर्दाखेरि यही कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो साधु सन्तहरूले चाहिँ यी कुराहरूलाई बेवास्ता गर्नुहुन्छ। And the other means the 6 senses, and this means internal virtue. त्यसैले अरूलाई त्याग्नुहुन्छ भनेको अरू भनेको चाहिँ 6 वटा इन्द्रिय भयो हैन, अपनाउने कुरा भनेको चाहिँ यो भनेको चाहिँ हाम्रो भित्री सद्गुण रहेको छ। So knowing the harmfulness of material desires when interacting with people, when living in the world, saints and sages will not pursue after satisfaction of desires for material enjoyment. त्यसैले यी कुराहरूको बारेमा भन्नु पर्दाखेरि चाहिँ साधु सन्तहरूले जब यो संसारमा भौतिक संसारमा मान्छेहरूसँग व्यवहार गर्नुहुन्छ, मान्छेहरूसँग आउजाउ गर्ने उठ्ने बस्ने गर्नुहुन्छ, तब चाहिँ उहाँहरूले भौतिक कुराहरूलाई ध्यान नदिकन भित्री सद्गुणलाई मात्रै चाहिँ उहाँहरूले धेरै महत्त्व दिनुहुन्छ। They will focus on nurturing their inner virtues and avoiding temptations from the outside world.
उहाँहरूले चाहिँ आफू भित्रको भित्री सद्गुणलाई चाहिँ कसरी विकास गर्ने भन्नेमा मात्रै प्रयत्नशील हुनुहुन्छ भने बाहिरी जुन आसक्तिपनहरू हुन्छ भौतिक कुराहरू हुन्छ यिनीहरूलाई चाहिँ बेवास्ता गर्नमा बेसी जोड दिनुहुन्छ So let's do a review. The 5 colors make one spiritually blind. अब हामी एउटा यसलाई चाहिँ खर्र एकचोटि रिभिजन गरौँ 5 रङले हाम्रो आँखालाई अन्धो बनाउँछ And the 5 sounds, all the beautiful melodies, if we just pursue after satisfaction of listening to beautiful melodies, will make us spiritually deaf. त्यस्तै गरेर राम्रो राम्रो सुन्ने राम्रो राम्रो ध्वनि राम्रो राम्रो आवाज जस्ता 5 वटा कुराहरूले चाहिँ 5 वटा ध्वनिहरूले चाहिँ हाम्रो कानलाई आध्यात्मिक रूपमा बहिरो बनाउँछ And all the delicious foods, if we just pursue after satisfaction of enjoying the delicious food, will make us unable to taste the true flavor of our true nature. यस्तै गरेर चाहिँ हामीले मिठो मिठो खाने एकदमै चाहिँ 5 वटा जुन 5 प्रकारका भौतिक स्वादहरू हुन्छन् तिनीहरुमा मात्रै धेरै आसक्त भयौं भने यसले चाहिँ हाम्रो मुखलाई वास्तविक ताओको अर्थात सत्यको चाहिँ एउटा वास्तविक स्वाद चाख्नबाट वञ्चित गराउँछ And racing and hunting means if we just chasing, pursuing after the satisfaction of all the enjoyments will make our mind wild, or make one wild in the heart. त्यसपछि दौड र शिकार भन्न भनिएको छ यो भनेको चाहिँ दौड शिकार भनेको चाहिँ हाम्रो चाहिँ भौतिक सन्तुष्टिहरूलाई पूरा गर्नको लागि हामी भागा दौड एकदमै हानथाप गरी मात्र राख्यौं भने चाहिँ यसले हामीलाई मन भित्रदेखि एकदमै जंगली बनाउँछ And if we keep on pursuing all the external things, even though we result in possessing all the valuable, precious items, precious goods in the world, and all these goods will do us nothing good, but only cause us damage. यस्तै गरेर चाहिँ हामीले यो संसारको एकदमै बहुमूल्य कुराहरू प्राप्त गर्यौं एकदमै महँगो कुराहरू प्राप्त गर्यौं भने पनि यसमा लागि पर्यौं प्राप्त गर्यौं भने पनि यसले हामीलाई राम्रो त केही गर्दैन तर उल्टै हामीलाई हानि पुर्याउन सक्छ Therefore, the saints and sages care for only their internal virtues and not the satisfaction of the pursuit of their 6 senses. यही कारणले गर्दाखेरि साधु सन्तहरूले चाहिँ यस्ता चाहिँ भौतिक सन्तुष्टि भौतिक सुख सुविधालाई त्यागेर मात्रै चाहिँ यसलाई ग्रहण गर्नुहुन्छ मतलब भित्री सद्गुणलाई ग्रहण गर्नुहुन्छ And that's why they ignore the satisfaction of their 6 senses and only focus on nurturing their inner virtues. They discard the other and take this. त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँहरूले भौतिक सुख सुविधा र सन्तुष्टि प्राप्त गर्ने 6 वटा इन्द्रियहरूलाई बेवास्ता गरेर अनि भित्री सद्गुणलाई कसरी चाहिँ अझ धेरै विकास गर्न सकिन्छ भन्नेमा जोड दिनुहुन्छ अर्थात यसलाई त्यागेर अरूलाई त्यागेर यसलाई लिनुहुन्छ And this picture tell us what are the 6 senses: the hearing, the ears, the eyes, the ears, the nose, the tongue, and the body, and mind. All of this are 6 senses. र यहाँ स्क्रिनमा देखिराख्नु भएको पिक्चर छ यसले चाहिँ 6 वटा इन्द्रिय के हुन् भन्ने कुरा चाहिँ क्लियरली बताउँछ हाम्रो सुनाई जुन चाहिँ कानले हो त्यसपछि नाक त्यसपछि हाम्रो दृष्टि जुन चाहिँ आँखाले हेर्छ त्यसपछि मुख जसले स्वाद लिन्छ हात जसले स्पर्श गर्छ त्यसपछि यसमा पनि एउटा मन यो थप्यो भने चाहिँ 6 वटा इन्द्रियहरू हुन् यो हाम्रो But as a cultivator, we are a living human being. We need to see, we need to hear, we need to taste, we need to think. We need to use our 6 senses. But how come 6 senses causes trouble? So what will be the right attitude when using our 6 senses? तर हामी साधक त हौं हैन तर हामी त मान्छे पनि त हो नि हैन अब भइसकेपछि यही संसारमा बस्नु परिसकेपछि हामीलाई खानु पर्छ स्वाद लिनु पर्यो हेर्नु पर्यो सुन्नु पर्यो
त्यस्तै गरेर स्पर्श गर्नु पर्यो, केही कुरा छुनु पर्यो, अनि त्यसपछि सोच विचार त गर्नु पर्यो। भनेपछि हामी यो संसारमा यो 5 वटा इन्द्रियहरूलाई चाहिँ कस्तो तरिकाले र कस्तो चाहिँ एउटा एटिट्युड प्रयोग गरेर चाहिँ हामीले यसलाई प्रयोग गर्नुपर्छ त? यसको सही तरिका के हो? The right attitude is to find our master inside, our inherent master first. If we can find our own master, then the 6 senses will become 6 servants. यसको सही तरिका के हो त भन्दाखेरि हामीले आफू भित्र एउटा वास्तविक मूली, एउटा वास्तविक मालिक रहेको छ, त्यसलाई चिन्नु पर्यो, त्यसलाई पत्ता लगाउनु पर्यो र त्यो हामीले वास्तविक प्रकृति अर्थात् वास्तविक मालिकलाई पत्ता लगाइसकेपछि 6 वटा इन्द्रिय भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो मास्टरको, यो मालिकको चाहिँ नोकर चाकर हुन जान्छ। Without the wise guidance of our own inherent true master, the 6 senses will become 6 thieves and will make our mind run wild. त्यसैले जब यो हामीले वास्तविक मालिक भेटिसकेपछि त्यसपछि यसले 5 वटा अनि प्लस 1 6 वटा इन्द्रियहरूलाई यसोसँग चाहिँ नियन्त्रण गर्छ कि यसले हामीलाई जंगली हुनबाट बचाउँछ। And next, I would like to share a story, a Buddhist story, the king and the big white elephant. It's the philosophy is related to chapter 12. त्यसपछि अब हाम्रो वक्ताले चाहिँ हामीलाई एउटा बौद्ध धर्ममा उल्लेखित कथा भन्न चाहनुहुन्छ, जुन चाहिँ राजा र ठुलो सेतो हात्तीको कथा रहेको छ र यो कथा चाहिँ अहिले भर्खरै अध्याय 12 मा जति पनि हामीले कुराहरू पढ्यौं सिक्यौं त्योसँग एकदमै अन्तर सम्बन्धित छ। Long time ago, there was a king called the Great Light Luminous King. धेरै वर्ष अगाडि एउटा राजा हुनुहुन्थ्यो जसको नाम चाहिँ महान उज्यालो राजा भनेर चाहिँ भनिन्थ्यो। And one day, a neighboring country sent him a magnificent big white elephant. एक दिन चाहिँ उहाँको छिमेकी राज्यबाट चाहिँ एउटा ठुलो भव्य सेतो हात्ती उपहारको रूपमा आयो। It's a rare and precious gift. यो हात्ती चाहिँ एकदमै दुर्लभ थियो अनि एकदमै अनमोल उपहार थियो। And this big white elephant was very young and healthy and strong. अनि यो ठुलो सेतो हात्ती चाहिँ एकदमै जवान थियो अनि त्यसपछि एकदमै स्वस्थ थियो अनि जस एकदमै सुन्दर पनि थियो। Thus, the Great Light Luminous King sent this big white elephant to an elephant trainer to be tamed. अनि त्यसपछि यो महान उज्जवल उज्यालो राजा जुन छ उहाँले चाहिँ अब यो यङ छ यसलाई तालिम दियो भने सबै कुरा सिक्छ भनेर चाहिँ एकजना प्रसिद्ध प्रशिक्षक कहाँ प्रशिक्षणको लागि पठाइदियो। And as this big white elephant had already been tamed to be very obedient, the king gathered all of his people and then valiantly and vigorously rode on this big white elephant himself. अनि तालिम पाएको केही समयपछि ल अब प्रशिक्षकले यो हात्तीलाई एकदमै ज्ञानी एकदमै आज्ञाकारी बनाइसक्यो भन्ने कुरा चाहिँ एउटा भनौं न भान भइसकेपछि राजाले एउटा ठुलो सभा भव्य सभाको आयोजना गर्नुभयो हैन। अनि त्यो भव्य सभामा चाहिँ उहाँ ल यो तालिम प्राप्त भइसकेको ठुलो सेतो हात्तीमाथि चाहिँ बसेर टक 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 हिँड्न थाल्नुभयो। And he stepped out of the city gate and riding slowly toward the countryside, and everyone enjoyed watching this. त्यसपछि उहाँ चाहिँ जुन राजदरबारको गेट छ त्यहाँबाट निस्केर हात्तीमा चढेर निस्केर चाहिँ अनि त्यो राज्यको चाहिँ गाउँतिर लाग्न थाल्नुभयो अनि बाटो भरि जनताहरूको भेला भएको थियो। सबजनाले चाहिँ त्यो दृश्य हेरेर आनन्द लिइरहेका थिए। And when this big white elephant suddenly saw a lot of female elephants eating near a lotus pond, it started to wildly run after them. त्यसपछि बाटो अलिकति हिँडिसकेपछि यो ठुलो सेतो हात्तीले चाहिँ एउटा चाहिँ त्यहाँनिर ताल रहेछ कमलको फूल फुलेको ताल त्यहाँ चाहिँ केही पोथी हात्तीहरू चाहिँ पानी खाइरहेका रहेछन्। अब चढिरहेको जुन सेतो भव्य हात्ती छ हैन उले चाहिँ त्यो पोथी हात्तीहरू देखिसकेपछि उसको मन चञ्चल भएछ। त्यसपछि चाहिँ उ बेसरी कुद्न थालेछ।
And very soon, the big white elephant was going to run into the forest, and the king's crown, clothes, and some jewelry decorations had been lost or even smashed to pieces. अब त्यो हात्ती यस्तो बेसरी कुद्न थालेको थियो हैन अब त्यो कुदेर त्यहाँ भित्रको जंगलमा पस्न लागेको थियो अब त्यो बेसरी कुद्ने क्रममा चाहिँ राजाको मुकुट खस्यो राजाको चाहिँ अब शरीरमा भएको ज्वेलरीजहरु जुन छ गहनाहरु पनि खस्यो कता गयो छरपस्ट भयो अनि कति गहनाहरु त त्यो अब कुद्दाखेरि हात्तीले कुल्चेर टुक्रा टुक्रा पनि बनाइदिएको थियो And his hair was scattered and tangled together. अब त्यो कुदेपछि हावाले उडेर होला उसको कपाल पनि सबै चाहिँ झलङ्ग भएको थियो अनि त्यसपछि पुरा गाँठो पनि परेको थियो लट्टा परेको थियो कपाल पनि And the king thought, I'm going to die, and what's happening? Then he loudly asked the elephant trainer, what should I do next? अब राजालाई के महसुस भयो ओहो यो त बेसरी कुदिरहेछ अब यसले मलाई मार्छ भन्ने महसुस भयो अब के गर्ने त डरले चाहिँ त्यसपछि राजाले प्रशिक्षकलाई म के गरौँ भनेर चाहिँ प्रश्न सोध्नु भयो And the trainer reported to the king, Your Majesty, wait until the big white elephant ran into the forest. अनि त्यसपछि प्रशिक्षकले भन्नुभयो महाराज तपाई अहिले धैर्य गरेर त्यो हात्तीलाई जंगलभित्र पस्न दिनुस् When there is a big tree near you, do your best to hold on to its branches for as long as possible and do not let go of them. Then you can leave this big animal. अनि त्यसपछि त्यो जंगलभित्र पसिसकेपछि त्यहाँ रुख आउँछ रुखै रुख हुन्छ नि त कुनै एउटा रुखमा चाहिँ तपाईले बेसरी पक्रेर बस्नुस् यस्तोसँग पक्रेर बस्नुस् कि त्यो घोडा गइसकेपछि अनि केही समयपछि त्यहाँ झुन्डिनको लागि चाहिँ कोशिश गर्नुस् भनेर चाहिँ सिकायो Then the king saw a branch directly ahead of him. He bravely jumped held onto the branch and escaped the terrible situation. त्यसपछि उहाँ ठ्याक्कै अब त्यो हात्ती साच्चैकै जंगलभित्र पस्यो राजाले पनि एउटा रुखको चाहिँ हाँगा देख्नुभयो त्यसपछि एकदम बहादुरीताका साथ हाम फालेर चाहिँ त्यो रुखको हाँगामा समात्नु भयो उहाँले त्यसपछि उहाँ यो ठुलो चाहिँ हुन लागेको एउटा चाहिँ घटनाबाट चाहिँ बच्न सफल हुनुभयो And when he came back to his palace, the king looked very sad and very lonely. अनि त्यसपछि राजा बल्ल बल्ल आफ्नो राजदरबार फर्किनु भयो फर्किने बेलामा चाहिँ राजा एकदमै थकित एकदमै चाहिँ निराश अनि एक्लो महसुस गरेको देखिन्थ्यो And the trainer thought the king might be worried about this big white elephant. त्यसपछि प्रशिक्षकलाई महसुस भयो न ला राजालाई त त्यो हात्तीको लागि पो चिन्ता भयो कि क्या हो भन्ने जस्तो लाग्यो So he came to the king and said, Your Majesty, no need to worry about the big elephant. It will certainly not get used to the food outside. अनि त्यसपछि प्रशिक्षक आएर चाहिँ राजा समक्ष आएर उले के भन्यो भने महाराज तपाई चिन्ता नगर्नुस् यो हाम्रो जुन सेतो हात्ती छ उलाई बाहिरको खाना अब खासै त्यति बानी पनि छैन उसलाई खाने And after a while, it will no longer long for those female elephants. Then it will return to the palace. अनि त्यसपछि उसलाई केही समय लाग्ला केही समय लागिसकेपछि त्यो पोथी हात्तीहरु पनि उसलाई खासै मन पर्दैन त्यसपछि उ फनक्क फर्केर दरबार फर्किहाल्छ भनेर चाहिँ प्रशिक्षकले भन्यो And at that time, if we feed it with good food, it will be able to stay in the palace. अनि उ राजदरबार फर्किसकेपछि हामीले चाहिँ उसलाई राजदरबारको मिठो मिठो खानेकुराहरु खुवाउनु पर्छ त्यसपछि त उसलाई राजदरबारमै बस्न मन लाग्छ And the king was very angry. The king said, I no longer need you, nor this big elephant. I almost lost my life. त्यसपछि राजाले चाहिँ एकदमै रिसाएर जवाफ दिनुभयो मलाई अब न त तिम्रो आवश्यकता छ न त त्यो सेतो हात्तीको नै आवश्यकता छ म त बल्ल बल्ल बाँचेर आएको छु Why do I need to wonder if the big elephant will come back or not? अब त्यो हात्ती फर्केर आउँछ कि आउँदैन भन्ने कुरा मलाई केही पनि मतलब छैन म किन सोच्ने यसको बारेमा The trainer did not know what to say. Then he thought, well, I will wait until the big elephant comes back and then I will bring up this issue again. अनि त्यसपछि अब प्रशिक्षकलाई त के भनौं हैन उत्तरै दिन सकेन उले त्यसपछि उसले सोच्यो कि ठिकै छ नि त यो पहिला म यो हात्ती आओस्
त्यसपछि त्यतिन्जेल कुर्छु त्यसपछि म यो मुद्दालाई सल्टाउने छु And a few days later, the big elephant was not used to the food outside, and its lust quickly subsided. So consequently, it started to miss the good food in the palace, and then he went back. अब त्यस्तै गरेर अघि भनेको जस्तै साँच्चै नै चाहिँ यो ठुलो सेतो हात्तीलाई पनि बाहिरको खानाहरू त्यति खानु बानी परेन अनि त्यसपछि उ चाहिँ छिट्टो नै उलाई ला मलाई त राजदरबारकै खाना मिठो छ भन्ने कुरा चाहिँ याद आयो त्यसपछि उसलाई चाहिँ राजदरबारको खाना मिस हुन थाल्यो त्यसपछि उ तुरुन्तै यो सोच आउने बित्तिकै तुरुन्तै फेरि दरबार पनि फर्किनै हाल्यो And after the trainer saw the elephant, he happily went to report to the king, "Your Majesty, the big elephant has come back. I hope you can forgive him." अनि त्यसपछि यो हात्ती फर्केको देख्ने बित्तिकै प्रशिक्षक चाहिँ तुरुन्तै हतार कुदेर गएर चाहिँ राजाको समक्ष गएर उसले भन्यो महाराज ठुलो सेतो हात्ती फर्केर आइसकेको छ म आशा गर्दछु कि हजुरले चाहिँ उसलाई एकचोटी माफी दिनुहुनेछ I hope you can go and take a look. I have taken good care of it, and it is still very healthy. अनि तपाई चाहिँ यसो गएर उसलाई हेर्नुहुन्छ कि किनभने मैले उसको राम्रो हेरचाह गरेको छु र उ अझै पनि एकदमै स्वस्थ छ The king coldly replied, "I have already told you that I don't need you nor this big elephant." तर राजाले एकदमै रिसाएर रुखो तरिकाले भन्नुभयो मैले तिमीलाई भनिसकेको छु कि न त मलाई तिम्रो आवश्यकता छ न त यो विशाल हात्तीको The trainer said, "Your Majesty, if so, would you mind taking a look at the way I tame and take care of this big white elephant?" अनि त्यसपछि प्रशिक्षकले चाहिँ हतार फेरि पनि भन्यो महाराज यदि यस्तो हो भने मैले यो ठुलो हात्तीलाई कसरी बशमा राखेको छु भन्ने कुरा त हेर्न चाहनुहुन्छ कि तपाई The king then said, "Okay, I'll see how you tame this big elephant." त्यसपछि राजाले चाहिँ बल्ल ल ठीक छ म हेर्छु कि तिमीले यो हात्तीलाई कसरी बशमा राखेको रहेछौ The citizens heard the elephant trainer was going to demonstrate how to tame a big elephant, so they flocked together to the meeting place that day to see what would happen. त्यसपछि राज्यभरि यो सन्देश फैल्यो कि अब यो प्रशिक्षकले चाहिँ यो हात्तीलाई कसरी बशमा राख्नेछ भनेर देखाउन लागेको छ है त्यसैले भनेर चाहिँ यो खबर फैलिसकेपछि सबैजना चाहिँ भेला हुन गयो And after the king sat down, the elephant trainer led this big white elephant to the meeting place and ordered an iron smith to make 7 big iron balls and burn them until they were hot and red. अनि त्यसपछि यो सबैजना जनताहरू पनि भेला भयो अनि टक्क राजा पनि आफ्नो स्थानमा बसिसक्नु भइसकेपछि चाहिँ हात्तीको प्रशिक्षकले हैन सेतो हात्तीलाई चाहिँ उसको सभास्थलमा पुर्यायो अनि त्यसपछि सिपाहीहरूलाई चाहिँ 7 वटा ठुलो फलामको गोलाहरू बनाएर तातो अनि रातो नभइन्जेलसम्म त्यसलाई चाहिँ जलाइराख्नको लागि आदेश दियो And it was a tradition in training elephant that time. These iron balls were the tools to tame elephants. अनि त्यसपछि त्यतिखेरको समयमा चिनिया चाहिँ एउटा परम्परा अनुसार त्यो तातो अनि रातो जुन तातो फलामको बलहरू डल्लोहरू छ हैन त्यो चाहिँ हात्तीलाई बशमा राख्नको लागि प्रयोग गरिने औजारको रूपमा प्रयोग हुन्थ्यो If any elephant failed to do what it was told to do, then these iron balls would be the tools used to punish it. अनि त्यसपछि प्रशिक्षकले भनेको कुरा हात्तीले मानेन भने त्यो डल्लोहरूलाई त्यो तातो डल्लो फलामको डल्लोहरूलाई चाहिँ त्यो हात्तीहरूलाई सजाय दिनको लागि औजारको रूपमा प्रयोग गरिन्थ्यो Because the big white elephant had made a mistake in causing a dangerous situation to the king, so the trainer wanted to punish him. अब अघि न त्यो सेतो ठुलो हात्तीले चाहिँ अब राजालाई उसको आफ्नो व्यवहारद्वारा राजालाई चाहिँ एकदमै खतरनाक अवस्थामा पुर्याइदिएको थियो नि त त्यसैले प्रशिक्षकले चाहिँ त्यो हात्तीलाई त्यसको लागि सजाय दिन चाहन्थ्यो The trainer did not really want to punish the elephant, but just to play trick
to play a trick, pretend that he would punish the elephant, but actually he wanted the king to have sympathy over such a situation and to forgive the elephant. तर खास गरी भन्ने हो भने प्रशिक्षकलाई चाहिँ त्यो हात्तीलाई साच्चै सजाय दिने इच्छा चाहिँ थिएन, मन चाहिँ थिएन हैन। उसले चाहिँ एउटा कस्तो अवस्था मात्र बनाएको थियो भने म चाहिँ यत्रो ठुलठुलो डल्लो फलामको डल्लोहरू प्रयोग गरेर उसलाई सजाय दिन लागेको जस्तो अवस्थाको चाहिँ रचना गरिदिन्छु। अनि त्यो ठुलठुलो फलामको डल्लो देखेपछि त राजालाई अवश्य पनि त्यो हात्तीमाथि त दया माया जाग्छ नि त। हो, उसको धारणा चाहिँ यस्तो थियो। So at that moment, the elephant trainer was thinking he wanted to do something. He wanted to plea for the big white elephant to cause the king to generate compassion, to have sympathy for this elephant. अनि त्यसपछि त्यो समयमा चाहिँ प्रशिक्षकले चाहिँ हैन त्यो ठुलो सेतो हात्तीको लागि राजासँग बिन्ती टक्र्याउनु मन लाग्यो कि हैन। अब राजा यो भनौं न यस्तो खालके पनिशमेन्ट दिन लागिरहेछ उलाई, त्यही भएर उसलाई चाहिँ दया माया उसमाथि चाहिँ दया माया चाहिँ देखाउनुस् भनेर चाहिँ आग्रह गर्न एकदमै इच्छा थियो। So he said, "Your Majesty, this big white elephant is a treasure that can only be owned by a wheel-turning king. Today, would you consider the fact that it just made this small mistake and therefore forgive it and not abandon it because it is such a rare treasure?" त्यसैले प्रशिक्षकले चाहिँ राजालाई फेरि एकचोटी बिन्ती टक्र्यायो कि महाराज यो ठुलो सेतो हात्ती भनेको त्यस्तो एउटा खजाना हो जुन चाहिँ हजुर जस्तो एउटा असाधारण राजासँग मात्रै हुन सक्छ। त्यसैले के हजुरले यसले गरेको यो भुललाई चाहिँ सानो ठानेर माफी दिन सक्नुहुन्छ? के हजुर यसलाई अपनाउन सक्नुहुन्छ? किनकि यो एकदमै अद्भुत खजाना हो। But the king had already made up his mind, so he said, "At first, you should not have asked me to ride it because you had not tamed it." त्यसपछि राजाले चाहिँ मनमा अठोट नै लिइसकेको थियो कि म यसलाई माफ गर्दिन भनेर। त्यसैले उले के भन्यो भने राजाले चाहिँ सर्वप्रथम त तिमीले मलाई यसको सवार गर्न नै दिनुहुन्न थियो, किनभने तिमीले यसलाई आवश्यक तालिम दिएकै थिएन रहेछौ, बसमा राखेकै थिएन रहेछौ। If it had already been tamed, how could that happen? I almost lost my life. From now on, do not say anything more. यदि तिमीले यसलाई बसमा राखेको भए चाहिँ यो सबै कुराहरू कसरी चाहिँ घट्थ्यो, सबै घटना कसरी घट्थ्यो? मैले झन्डै मेरो आफ्नो ज्यान गुमाउनु परेको थियो। अब उपरान्त मलाई के पनि नभन्नु यसको बारेमा। And the trainer said, "Your Majesty, however, it's a pity to abandon this big elephant because it is so awfully rare." Before he finished his words, the king already very angry and reprimanded loudly, "Get out of my way." अनि त्यसपछि प्रशिक्षकले त्यही पनि कन्टिन्यू भन्न थाल्यो, महाराज हजुरलाई मेरो आवश्यकता छैन, ठीक छ मैले माने, तर यो हात्तीलाई त्याग्नु पनि त एकदमै मन दुख्ने कुरा हो नि, किनकि यो त एउटा केवल निहत्ता प्राणी मात्रै भन्न के भनेको थियो। प्रशिक्षकले आफ्नो कुरा चाहिँ सकाउनु नपाउँदै राजाले बेसरी रिसाएर चाहिँ मेरो बाटोमा बाधा नहाल भनेर चाहिँ गाली गर्न थाल्नुभयो। So the trainer could only stand up with tears flowing down, and he knew that the king doesn't love him, the filial, the devoted trainer or the big elephant anymore. त्यसपछि प्रशिक्षकले केही पनि गर्नु सकेन, मात्रै उ आँसु पिलपिल झार्नु मात्र थाल्यो। उसले बुझ्यो कि राजालाई चाहिँ न त उसको लागि कुनै दया माया छ हैन, न त त्यो सेतो हात्तीको लागि कुनै दया माया छ, केवल घृणा मात्रै छ भनेर चाहिँ उसले बुझ्यो। So the big white elephant would lose its life very soon. त्यसैले त्यो ठुलो सेतो हात्तीले अब छिट्टै नै आफ्नो ज्यान गुमाउन जाँदै थियो। And those participated in the meeting originally very happy to watch how the elephant trainer tamed the big elephant. In the end, the king wanted to kill it.
अब त्यहाँ जम्मा भएको मान्छेहरू पनि एकदमै खुसी भएर हेर्न आएको थियो नि कि कसरी प्रशिक्षकले चाहिँ एउटा हात्तीलाई आफ्नो बसमा राख्छ भनेर चाहिँ त्यो चाहिँ कार्यक्रम हेर्नु मन लाग्यो थियो सुरुमा त सबैजना खुसी भएर हेर्दै थियो तर पछि अब राजाले चाहिँ त्यो हात्तीलाई मार्नु नै चाहनु भयो Thus, everyone was very sad. त्यसपछि सबैजना त्यो खुशीको माहौल चाहिँ एउटा निराशाको माहौलमा परिवर्तन भयो And time is up. I want to ask the master, do I just stop here and that the rest be continued next time, or do I finish? I think maybe it's not too much, right? For the story. Maybe 5 minutes more to finish this story. So it should be no problem to continue. Okay. Yeah, Okay. yeah. Okay, Please thank go you. ahead. Yeah, thank you. So at that moment, the trainer told the elephant, just swallow this iron ball. The king will not forgive you. त्यसपछि प्रशिक्षकले केही सिप नलागेर चाहिँ हात्तीलाई अब यो फलामको तातो डल्लो जुन छ त्यसलाई निल खाऊ भनेर चाहिँ हात्तीलाई भन्यो किनभने राजाले त उसलाई अब माफी दिनेवालामा त हुनुहुन्थेन If you don't swallow it, I will use an iron hook to rip your brain apart. यदि तिमीले यो फलामको डल्लो खाएनौ भने मैले चाहिँ तिमीलाई चाहिँ ठुलो फलामको लट्ठीले चाहिँ तिम्रो दिमाग छिया छिया पर्ने गरी हान्ने छु भनेर भन्यो The big elephant thought, I cannot endure the pain when my brain is ripped apart. So now I had better swallow the iron ball. त्यसपछि हात्तीले सोच्यो कि यदि त्यो फलामको लट्ठीले मेरो टाउकोमा हान्यो भने त त्यो मेरो गिदी छिया छिया पार्यो भने त त्यो दुखाइ म सहन सक्दिन बरु होस् म यही आइरनको नै यो फलामको नै डल्लो खान्छु भनेर चाहिँ उसले भन्यो सोच्यो However, it was still want to plead for the king's sympathy. अझ पनि उसलाई राजालाई चाहिँ माफी माग्न चाहन्थ्यो राजाले चाहिँ उमाथि दया देखाउँछ कि भन्ने एउटा आशा थियो And therefore, it knelt down in front of the king and begged the king to spare its life. त्यसपछि उसले चाहिँ के गर्यो भने हात्तीले घुँडा टेकेर राजाको अगाडि उसको ज्यान बक्सिदिनको लागि आग्रह गर्यो And the king just quickly turned his head away. And the trainer noticed that the king's decision was very firm, set in stone. So he reprimanded the elephant, said, "Why do you still not swallow the iron ball?" त्यसपछि यो घुँडा टेकेर उसले चाहिँ आग्रह गरिसकेपछि पनि राजाले चाहिँ फनक्क आफ्नो टाउको फर्काउनु भयो हैन यसको मतलब प्रशिक्षकले बुझिसकेको थियो कि राजाको डिसिजन राजाको निर्णय एकदमै धेरै दृढ छ ढुङ्गामा लेखेको चाहिँ अक्षर जस्तै छ त्यसपछि उसले हात्तीलाई फर्केर भने तिमी किन अझै पनि त्यो आइरनको डल्लो खाइरहेका छैनौ And the elephant thought, now really nobody can save me. So when it was shivering with fear, it used its nose to pick up a hot iron ball and swallow it. And in a short while, the iron ball ran down the abdomen of the elephant, and which was directly burned and rotten. And then the iron ball fell to the ground and the elephant was dead. अनि त्यसपछि अब हात्तीले पनि सोच्यो अब मलाई कसैले पनि बचाउन सक्दैन उ एकदमै डरले थर्र काँपिरहेको थियो अब उसँग कुनै पनि अप्सन नभइसकेपछि सुँडले उसले चाहिँ एउटा फलामको डल्लो लियो त्यसपछि मुखमा हाल्यो छिट्टै नै त्यो डल्लो चाहिँ उसको पेटमा पुग्यो त्यसपछि जल्यो सड्यो अनि त्यसपछि चाहिँ हात्ती पनि डङरङ्ग भुइँमा खस्न पुग्यो And after watching such a tragedy, all of the people was very sad, and the king's face really turned pale with fright, and the king immediately felt regret. यस्तो दुःख लाग्दो घटना देखिसकेपछि त्यहाँ उपस्थित सबैजना एकदमै दुखी भए हैन अब हात्ती त मर्यो अनि त्यो बेलामा चाहिँ राजाको अनुहार नै पुरै चाहिँ डरले एकदमै धेरै चाहिँ पहेँलो भएर उसलाई त्यो समयमा त्यो क्षण मन भित्रदेखि पश्चाताप हुन पुग्यो And he thought, how did this happen? And he immediately summoned the trainer to come and ask, how could this happen?
how could this big elephant, so obedient and well-trained that it did whatever you ordered to do, then at that time when it ran into the forest, why was it completely out of control? What is going on? त्यसपछि राजाले सोच्यो यो के भयो यो कसरी भयो त्यसपछि हतार प्रशिक्षकलाई चाहिँ बोलाएर सोध्यो यो हात्ती कसरी यस्तो ज्ञानी भयो कसरी यस्तो भनेको मान्ने एकदमै आज्ञाकारी भयो त अनि त्यतिखेर जब चाहिँ उ जंगल भित्र पस्यो तब उ कसरी चाहिँ टोटली चाहिँ नियन्त्रण भन्दा बाहिर भयो यो के भइराखेको हो भनेर चाहिँ राजाले सोध्यो And now the heavenly being in the heaven of pure abode knew it is the good time, good opportunity for the great light luminous king to activate the unsurpassed body mind. Hence, they apply supernatural power to the trainer. अनि त्यो समय यस्तो खालके समय ठीक समय थियो कि स्वर्ग जस्तो एउटा स्वच्छ भूमिमा निवास गरिरहनु भएका भगवानहरूलाई चाहिँ महसुस भयो कि अब यी प्रकाशमय राजाको लागि चाहिँ एउटा अतुलनीय बोधी दिमागलाई सक्रिय गर्ने यो एकदमै राम्रो अवसर हो भनेर त्यसपछि प्रशिक्षकलाई चाहिँ उहाँहरूले चाहिँ आफ्नो दिव्य शक्ति प्रयोग गरेर चाहिँ प्रशिक्षकलाई घुँडा टेकेर चाहिँ जवाफ दिन चाहिँ उहाँहरूले लगाउनु भयो So the trainer replied wisely. He said, I can only subdue an elephant's physical body, but cannot completely subdue its mind. त्यसपछि एकदमै विवेकपूर्ण ढंगले चाहिँ प्रशिक्षकले जवाफ दिनुभयो कि म हात्तीको भौतिक शरीरलाई मात्रै बसमा राख्न सक्छु तर उसको मनलाई पूर्ण रूपमा बसमा राख्न सक्दिन So when its mind runs wild, because the trainer can only subdue the elephant's body instead of subdue his mind. So when its mind runs wild, its body is out of control. त्यसैले यसरी प्रशिक्षकले चाहिँ उसको शरीर मात्र कन्ट्रोलमा राख्न सक्यो नि त अब मनलाई त सकेन त्यसैले जब एउटा उसको मन चाहिँ बाहिर जंगली जस्तो एकदमै अस्तव्यस्त भएर घुमिरहेको बेलामा उसको शरीर पनि मनले तान्छ त्यसपछि मन सँगसँगै त्यस्तै जंगली हुन्छ र त्यस्तै अस्तव्यस्त हुन जान्छ So a moral of the story, as a Tao cultivator, in our cultivation, we need to subdue our body as well as our mind. If we just subdue our body only, then once our mind runs wild, our body will be out of control. त्यसैले यो कथाको एउटा चाहिँ शिक्षा एउटा पाठ के हो त भन्दाखेरि हामी एउटा ताओ साधक भइसकेपछि हामीले हाम्रो शरीरलाई पनि नियन्त्रणमा राख्नुपर्छ र मनलाई पनि हैन अब हामीले हाम्रो शरीरलाई त आफ्नो बसमा राख्यो तर मनलाई बसमा राखेन भने जब बाहिरी तत्त्वहरुले हाम्रो मनलाई आकर्षण गर्छ तब हाम्रो शरीर पनि मन सँगसँगै चाहिँ आकर्षित भएर जान्छ And because time is up, I will leave the rest content to next time, and then we will conclude how the story related to chapter 12 of Tao Te Ching. So today, I'm very honored, very glad to share a short chapter and a long story with all of you. And thank you, masters, lecturers, and brothers and sisters for your attendance, for your patience. And thank you, Gina, for your interpretation. And if I have made any mistakes, I hope God and Buddha forgive me. And I beg God and Buddha forgive me. I hope masters, lecturers, brothers and sisters give me comments. Thank you. Thank you all very, very much. So, Thank you. जुन अन्तिमको जुन एउटा सार छ त्यो चाहिँ उहाँले शेयर गर्न पाउनु भएन अर्को चोटी क्लासमा शेयर गर्छु भन्दै हुनुहुन्छ किन भन्दाखेरि हाम्रो कक्षा छोटो थियो तर हाम्रो कथा थियो है अनि त्यसै गरेर उहाँले चाहिँ यो मौका दिनु भएकोमा गुरुहरुलाई पनि धन्यवाद दिदै हुनुहुन्छ यहाँ उपस्थित सबैजनालाई पनि धन्यवाद र केही गल्ती गरेको भए चाहिँ बुद्धहरुसँग पनि क्षमा माग्दै गुरु वक्ता र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीबाट चाहिँ सरसल्लाहको अपेक्षा राख्दै आजको कक्षाबाट चाहिँ उहाँले बिदाई लिनु भएको छ सबैजनाले वक्ता लिनलाई धन्यवाद शेषे लिन